गुड मर्निङ इलाम नमस्ते दर्शकबिन आज बिहान यस म चाहिँ इलाम बजारबाट यो प्रत्यक्ष प्रसारण भिडियो इलामको यो चिया बगान बगानबाट चाहिँ म गर्दैछु यस्तो रमणीय स्थल इलाम बजार यो चिया बगान यो अहिलेको बिहानीको पख संसारबाट चाहिँ यिनेप्लिज हेरिरहनुभएका दर्शकबिनहरूलाई म शुभ प्रभात भन्न चाहन्छु दर्शकबिन यो चिया बगान अनि आज चाहिँ यो इलाम बजार चाहिँ लकडाउन रहेछ र यो माथि चाहिँ सशस्त्र प्रहरीमा यो चाहिँ रिक्रुट भर्ना खोलिएको छ चाहिँ इलाम टोटल्ली चाहिँ बुधबारसम्म चाहिँ बन्द रहेछ यो कोभिडको कारणले गर्दा अनि यस्तो रमणीय स्थल यति राम्रो इलाम हेरौँ हेरौँ जस्तो लाग्ने बसौँ बसौँ यहाँको वे वेदर पनि एकदम रमाइलो छ अहिले खास त्यस्तो जाडो पनि छैन यो चाहिँ विन्टरको टाइम भए पनि एकदमै रमाइलो एकदमै रमणीय यहाँ बसौँ बसौँ जस्तो लाग्ने तर के गर्ने समयले गर्दाखेरि म चाहिँ अहिले यहाँबाट इलामबाट चाहिँ अब नयाँ ताल जस्तै अर्को एउटा ताल रहेछ त्यतातिर लाग्दैछु दसैबिन्द अनि त्यहाँबाट हजुरहरूलाई फेरि त्यहाँको एउटा रमणीय स्थल पनि म चाहिँ जोड्ने छु यो इलाम बजारबाट अब केही मिनटमै म यहाँबाट चाहिँ त्यसतर्फ म प्रस्थान गर्नेछु दशबिन्द हेर्नुहोस् यो चिया बगान क्या रमाइलो यो बिहान बिहानको ब्यानक, पख अति रमाइलो अति सुन्दर अति रमणीय यो इलाम यो एउटा चाहिँ हाम्रो चाहिँ नेपालको एउटा चाहिँ प्राकृतिक ले परिपूर्ण हाम्रो चाहिँ इतिहास पल्टाएर हेर्ने हो भने दर्शकविन्द यो चाहिँ इलामको यो चिया बगान जङ्गबहादुर राणाको चाहिँ जो चाहिँ यो बनाउनु भएको यो चिया बगान चाहिँ गभर्मेन्ट चिया बगान हो आ, यो चाहिँ नेपालकै यो पहिलो चिया बगान यो संसारभरि चाहिँ चिन्ने यो चिया चियाबगान चाहिँ यति प्रख्यात छ कि इलाम भन्नासाथ संसारमा चाहिँ यो चियाको ठाउँ भन्ने चाहिँ चिनिन्छ यो चाहिँ अति सुन्दर प्रकृतिले भरिपूर्ण चाहिँ ठाउँ द दर्शनविन्द यति रमाइलो ठाउँ छ कि यस ठाउँमा एकपटक आइसकेपछि चाहिँ फेरि अर्को पटक आउँ आउँ जस्तो लाग्ने यो चिया बगान यति रमाइलो यो संसारलाई चिनाउने एउटा चिया बगान हो चाहिँ हाम्रो भनिन्छ चा, नेपालको राम्रो चिया चाहिँ नेपालीले खान पाउँदैन यो चिया चाहिँ प्राय विदेशमै जान्छ भन्ने हामीले सुनिन्छौँ दसैँ बिन्द सायद त्यो हुनसक्छ किनभने मैले यहाँ चाहिँ यहाँको चाहिँ लोकल मान्छेहरूलाई सोध्ने बेलामा हामीले नेपालीले खाने सी ग्रेड डी ग्रेडको चिया बगान चिया मात्रै खाइन्छ र एक ग्रटको चिया चाहिँ अमेरिका युरोप अस्ट्रेलियामा मात्रै पुगिन्छ भन्छ हजुर नमस्ते म चाहिँ इनेफ्लिजबाट चाहिँ यो चाहिँ विश्वभरिबाट हेर्ने वासिङटन डिसीबाट प्रत्यक्ष प्रसारण तपाईँको नाम प्रविण प्रविण तपाईँको तपाईँको तपाईँहरूलाई नमस्ते इनेफ्लिजबाट यो चिया बगानको चाहिँ विशेषता के हो यो इलाम भन्ना साथै यता चियाकै कुरा आउँछ वास्तवमा यो संसारभरि नै चाहिँ एकदम पपुलर चिया बगान होइन र यहाँको राम्रो राम्र चिया चाहिँ हामी नेपालीले खान पाउँदैन विदेश यो विदेशमै पुग्छ भन्छ सही कुरा हो ए तपाईँ कन्फ्युज हुनुभयो तपाईँलाई के जानकारी छ यो हाम्रो नेपालमै चिया नेपालमा त्यति साह्रो अब विकास हुने धेरै जस्तो होइन आफ्नो देशमा देशमा भएको हजुर बाहिर

रियल क्वालिटीको चाहिँ हामी नेपालीले खान पाउँदैन विदेशमा जान्छ यो मैले अमेरिका बसेर पनि सुनेको थिएँ वास्तवमा यो सही कुरा रहेछ आज तपाईँहरूलाई यो प्रत्यक्ष प्रसारणमा तपाईँहरू सबैलाई चाहिँ एकचोटि फेरि धन्यवाद हस् थ्याङ्क यू दशविन्द यो चाहिँ इलामको यो चिया बगान अति रमणीय स्थल यो चाहिँ नेपालको पूर्वी भागमा पर्दछ यो यो चाहिँ एकदमै समुद्री सतहबाट चाहिँ यो चाहिँ लगभग उन्नाइस हजार फिट माथि पर्ने रहेछ दर्शबिन र यति राम्रो स्थल यति राम्रो चाहिँ मनोमोह चाहिँ एउटा चाहिँ यहाँ बसेपछि चाहिँ मनै लोभाउने मनलाई लट्ठ बनाउने यस्तो किसिमको चाहिँ यहाँको चाहिँ वातावरण रहेछ हामी विदेशमा बसेर हाम्रो आफ्नै ठाउँको चाहिँ हामीले त्यति जानकार नहुँदा हामी आफैमा पनि कमजोरी हो म चाहिँ के निवेदन गर्न चाहन्छु भने तपाईँहरू आफ्नो यो चाहिँ देशको यो प्रकृति सौन्दर्य संसारको जुनै कुनामा बसे पनि यो इ नेप्लिज हेरिरहनु भएको दर्शकबिन्दलाई म के भन्न चाहन्छु भने तपाईँहरूले प्लिज यसलाई चाहिँ सेयर गरिदिनुहोस् यो हाम्रो आफ्नो देशको प्राकृतिक भौगोलिक यसलाई चाहिँ संसारभरि चाहिँ हामीले उ गरौँ यसलाई चाहिँ जति सक्छ यसलाई चाहिँ हामीले चाहिँ फैलाउँ Uh, हाम्रो देशको एउटा यो गौरवलाई हाम्रो देशको एउटा प्रकृतिलाई हेर्नुहोस् दर्शकबिन्द यहाँ चाहिँ यो चिया बगानको एउटा चाहिँ रमाइलो एउटा चाहिँ ठाउँमा चाहिँ यहाँ मैले चाहिँ टिकटक बनाएर बसिरहेको जोडीलाई पनि देखिरहेको छु दर्शकबिन्द यस्तो ठाउँ हो कि यो यो चाहिँ यहाँ मुभी चाहिँ सर्ट मुभी म्युजिक भिडियो टिकटक ठक यस्तो पनि बनिदिरहेछ हेर्नुहोस् दर्शकबिन्द चियाबानको बिचमा उहाँले चाहिँ एउटा टिकटक भिडियो बनाएर चाहिँ आफूलाई इन्जोय गराउनु भएको छ हेर्नु दसैँबिन यो चाहिँ साँच्चैकै रमणीय स्थल रहेछ भन्ने कुरा यहाँबाट पनि प्रमाणित भइसक्यो दसैँबिन सायद उहाँ चाहिँ कुनै फिल्मको नायिका जस्तो पनि देखिन्छ अनि यहाँ चाहिँ बाइकमा पनि आइरहेछ अनि हेर्दाखेरि निकै स्मार्ट आ, केटा देखिन्छ उहाँहरू उहाँहरू चाहिँ Uh, uh, <coughs> uh, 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 यो एउटा बिहानी पखको एउटा रमाइलो आनन्द लिनको लागि पनि होला दर्शबिन्द सी इज रियली ब्युरी होइन त्यो भन्न चाहन्छु दर्शबिन्द म हुन त भनिन्छ यो चाहिँ इलामको यो चिया बगान चाहिँ नेपालकै नै पहिलो चिया बगान यो चाहिँ जङ्गबहादुर राणाको पालामा बनेको जङ्गबहादुर राणाको ज्वाइँले बनाएको भन्ने बुझिन्छ चा। यो चाहिँ अहिले चाहिँ नेपाल सरकारको अन्डरमा रहेछ चा। यो चाहिँ कुनै प्राइभेट चिया बगान चाहिँ होइन रहेछ दसबिन अब चाहिँ म यहाँबाट चाहिँ बिस्तारै बिस्तारै नेपालको एउटा नैनताल भन्ने ठाउँ जस्तै जस्तै ठाउँमा त यो इलामबाट नाम त मलाई थाहा भएन दसबिन नजिक रहेछ त्यसैले गर्दाखेरि रहे। म त्यतातिर पनि हजुरहरूलाई लाने प्रयास गर्दैछु अब केही घण्टा यहाँबाट चाहिँ लगभग डेढ घन्टाको ड्राइभ छ अरे अनि त्यहाँ पुगेपछि हजुरहरूलाई फेरि प्रत्यक्ष प्रसारणमा म जोड्न चाहन्छु र म नेपाल म वासिङटन डिसीको भर्जिना स्थित त्यहाँ बस्छु र यहाँ वासिङटन डिसी स्थित नै यो इने प्लिज त्यहाँबाट सञ्चालन हुन्छ त्यसैले गर्दाखेरि म फेरि एकचोटि तपाईँहरूलाई संसारको जुनै कुनामा बसे पनि यो यी नेप्लिज हेरिरहनुभएका दर्शकबिन्द के भन्न चाहन्छु भने प्लिज प्लिज नेपालको यस्तो ब्युटीहरू छ यस्तो ठाउँहरू छ प्रकृतिले भरिपूर्ण हाम्रो देश प्रकृतिको धनी देश त्यसैले तपाईँहरूले जति सक्छु सेयर गरिदिनुहोस् माया गर्नुहोस् संसारमा यसलाई चिनाउनुहोस् त्यही भन्न चाहन्छु हस् दर्शकबिन्द अब म यहाँबाट चाहिँ बिदा हुन चाहन्छु अनि फेरि अर्को चाहिँ नयाँ स्थलको चाहिँ तपाईँहरूलाई अवगत गराउँदै तपाईँहरूलाई मनोरञ्जन दिँदै यो नेपालको एउटा प्राकृतिक भौगोलिक हामी प्रकृतिकले धनी देश यो चाहिँ तपाईँहरूलाई चाहिँ म देखाउन फेरि इन्ए प्लिज मार्फत तपाईँहरूलाई म फेरि जोड्न चाहन्छु दर्शकबिन्द हस्त धन्यवाद